नमस्ते गाइस, दिस इज मी राइडर निशान फ्रम द टिम झापाली राइडर्स। अनि वी आर नै हाम्रो चाहिँ एमएक्स झापाको प्र्याक्टिस ग्राउन्ड हो। अनि अहिले चाहिँ दुईवटा राइडमा छौँ। उपर चाहिँ हाम्रो जसै भाइ बारीमा प्र्याक्टिस गरिरहेको छ भने हाम्रो यहाँ महेश महतो ब्रो प्र्याक्टिस अन द ट्र्याक होइन सही गरिरहेछ ब्रोले। अनि मेरो बाइक चाहिँ अहिले पङ्चर भयो। अहिले चाहिँ हाम्रो आज चाहिँ इस राइडर किरण दाई धरानबाट आउँदैछ दाइ। अनि विल बी ह्याभिङ फन। अनि दाईसँग भेटघाट एकछिन रमाइलो हुन्छ। आई बी क्याप्चरिङ द्याट एमएक्स झापा फाइनली हाम्रो इस राइडर किरण दाई होइन आउनुभयो हाम्रो प्र्याक्टिस गर्न। इस राइडर किरण दाई फ्रम धरान होइन आउनुभएको छ। वेलकम दाई, वेलकम वेलकम टु झापा दाई। दाई अनि वेलकम, कति दिनको टुर हो दाई हाम्रो? भोलि पनि फर्किहाल्नुहुन्छ कहाँसम्म? ए हाम्रो सबैजना भाइहरू है दाई। ल ठिक छ, ए थ्याङ्क्यु दाई, थ्याङ्क यू दाई। यहीँ दाई जाँदैछ अहिले भर्खर एउटा बाइक पङ्चर भएर चाहिँ हामी बाइक बनाउनु पठाइरहेको छ। दुइटा चाहिँ यहाँ छ हाम्रो, ऊ पनि पार्टिसिपेन्ट हो, ऊ र ऊ पार्टिसिपेन्ट। हामी रेसमा नि आउनु दाई। ल ल अब हामी ट्र्याकमा हो। हियर वी आर विथ इस राइडर किरण ब्रो फ्रम धरान होइन। अहिले चाहिँ दाइले प्र्याक्टिस ट्र्याकमा दाई जान लाग्नु भएको छ। हाम्रो प्र्याक्टिस ट्र्याक चाहिँ यो हो होइन, हिमालयन अब हाम्रो प्र्याक्टिस ट्र्याकमा उत्रिँदैछ है गाइस। हाम्रो इस राइडर किरण दाई अन आवर प्र्याक्टिस ग्राउन्ड अरे गाइस। हाम्रो ब्रोले कतिको चलाउनुहुन्छ है, ब्रो ल्यान्ड डटमा एकदम धेरै चलाउनुहुन्छ। अनि दाइ चाहिँ एकदम डट फ्यान हो होइन, अब दाइ माथितिर कता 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 गइराख्नुहुन्छ। अनि दाइले हानिराख्नु भएको छ, जस बिस्तारी भयो नि हानिराख्नु भएको छ। सही छ दाइ, सही छ, गन गन गन।
एक्सपिरियन्स अन ट्र्याक हजुर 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 डट बाइकमै हान्नुपर्छ नि पछि हुन्छ दाइ सम अफ द मोमेन्ट्स टु क्याप्चर है गाइज डिस्ट्रिब्युट गर्दै हुन्छ हाम्रो इस्ट राइडर किरण दाईको है जिन्दगीको गोरेटोमा सही छ दाईको लभली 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 अनि दाईको बाइक यहाँ छ सही छ सही अनि गाइस यो मोटर क्रस च्याम्पियनमा चाहिँ आउनै पर्छ होइन त्यो अब हामी सेयर गरिहाल्छु है मेरो पनि इन्स्टाग्राममा सेयर गरिहाल्छु अथवा मेरो पनि फेसबुकतिर अनि हामीले चाहिँ फाल्टुमा सबैसँग फेरि आउनुपर्छ थ्याङ्क यू भेरी मच ल ल ल ल दाइ जिन्दगीको गरे त म फेरि भेटौँ ल दाइ फेरि भेटौँ ल फाइनली गाइस हियर वी आर अन द प्र्याक्टिस ट्र्याक होइन अहिले त प्र्याक्टिस सकिसक्यो अनि अब इट्स टाइम टु इन द ब्लग होइन बाई बाई राइड सेफ राइडर ह्यास झापानी राइडर्स अनि सपोर्ट टिम एमएक्स झापा है त गाइस फेसबुकमा एमएक्स झापा छ है सपोर्ट गर्नु पऱ्यो है अनि हाम्रो राइड विन यो राइड विन सनी नै यता चाहिँ ऊ भाइलाई पनि सब्सक्राइब गर्नु पऱ्यो है